आज भगवान बुद्ध को 2553 जयंती समारोह में यहाँ सबैलाई हामीले स्वागत तथा अभिवादन जनाउँदछौं र हाम्रो यहाँ रिजन सेरेप छोलिङ गोन्पाको चाहिँ हाम्रो श्रद्धेय तुकुरे पूजे श्रीमान पेमा वांग्याल हुनुहुन्छ र यसरी लोपेन पेमा रिजन यहाँ लोपेन हुनुहुन्छ र यहाँ रिजन मोङडकमा चाहिँ यहाँ चाहिँ ओम्जे हुनुहुन्छ संसार आजको जति पनि यहाँ जति पनि पूजाहरू हुन्छ उहाँको संसार भएको छ यहाँ हाम्रो सँगै लामा सँगै हुनुहुन्छ हाम्रो रिजिस्टर छोरी गोन्पाको चाहिँ यहाँनिर लामाहरू हुनुहुन्छ र सबै सबैलाई आजको दिनमा यो महाभक्ति दिनमा यहाँहरू सबै महानुभावहरूलाई हामीले जुन सेरप छोली गोन्पासँग तर्फबाट यहाँलाई हार्दिक स्वागत जनाउँछु धन्यवाद ग्रन्थहरू भगवान बुद्धको यो छैकुर भन्छ अथवा धर्म ग्रन्थहरू चाहिँ यो परिक्रमा गर्ने हाम्रो यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई यो धर्म ग्रन्थहरू बोकेर
संसारमा गरौं साधै सत्कर्मा राखौं मनलाई धर्ममा रोज्नु हुन्ना कुकर्मा सेवन गरे धूम्रपान खेरोमा जान्छ मूल्य ज्ञान खेल्न हुन्ना जुवा तास दरबार हुन्छ उठी बास खेल्न हुन्ना जुवा तास घरबार हुन्छ उठी बास लोभी आँखा पापी मन घोचिने हुन्छ काडा घारी बन रिस रागलाई फ्यालेर बसौ सबै मिलेर त्रिरत्नलाई पुकारी बसौ सत्य काम गरी सङ्लो शुद्ध मन गरी बसौ उनकै नाम जपी सङ्लो शुद्ध मन गरी बसौ उनकै नाम जपी त्या हिंसा त्यागेर हिँडौ सत्य खोजेर लिनु हुन्न अरूको प्राण सके गरौँ अन्न दान जन्मेर आफै मर्नु छ मरेर के पोलानु छ बरु गरौँ पुण्यको काम पुगी राखौँ चारै धाम बरु गरौँ पुण्यको काम पुगी राखौँ चारै धाम पूर्व जन्मको धर्मले पवित्र आफ्नो कर्मले जीवन पायो सुन जस्तो नठान्नु कहिले भुस जस्तो बुझेर हेरौँ आफैलाई शुद्ध बनाऊ कर्मलाई भित्री मनलाई माझेर राखौँ धर्मलाई साँचेर भित्री मनलाई माझेर राखौँ धर्मलाई साँचेर अमृत जस्तो जीवनमा धर्मारोपौ मनमा पुण्यको बाटो नछोडौँ अत्याचार नगरौँ निर्दोलाई नहेपौँ तितो वचन नबोलौँ कुशल काममा मन लगाउँ सबैको भलो नै चितौँ कुशल काममा मन लगाउँ सबैको भलो चितौँ जन्मेको सबै माटोमा नाङ्गै जन्मियो बिना भेषमा मान्छेको चोला खै कस्तो अग्रेर झर्ने फुल जस्तो संसारी मायामा पौडेर लोभर पाप लिएर ओइलेको फुल झै झर्नु छ एक दिन मरी जानु छ ओइलेको फुल झै झर्नु छ एक दिन मरी जानु छ स्वार्थ लोभ सब त्यागौँ सन्तुष्टमा मन राखौँ छोड्दिन गुम्बा सबै घुमौँ बुद्धम शरणम पुकारौँ ईश्वरको नाम सधैँ जपौँ पापलाई पखालौँ मोलम मन्त्र पढेर बसौँ सुखी भएर मोलम मन्त्र पढेर बसौँ सुखी भएर तेत्तिस कोटी देवलोकमा
अनित्य छाहै यो लोकमा सत्कर्म गरौं जानेर नित्य पूजा ठानेर मरिन्छ एक दिन भनेर भक्ति गरौं बुझेर सत्यको साधै ध्यान गर्नु भोकालाई भोजन दिनु सत्यको साधै ध्यान गर्नु भोकालाई भोजन दिनु नराख्नु पाप पालेर नराख्नु ऋण साचेर नहिड्नु फुल भाचेर पशुको जस्तो मन लिएर साचेर राखे ऋणलाई आफैले हुन्छ भारी त्यही पापले त लाग्छ कालो दाग धर्मले धुन्छ सबै पाप पापले त लाग्छ कालो दाग धर्मले धुन्छ सबै पाप हिंसा गरे लाग्छ पाप रातो रगतमा कालो दाग रिस राग डहाले लाग्छ साब नदिनु होला फुस्रो धाग जाल झेल गरे नि लाग्छ पाप नगर्नु होला झुठो लाभ सत्य मनले गरे जाप हुन्छ सधै धर्मले लाभ सत्य मनले गरे जाप हुन्छ सधै धर्मले लाभ अमृतमय संसारमा हिँड्नु सत्यको मार्गमा जन्मेको सबको भलो होस् कसैको आँसु नझरोस् मरेर गए नि मै मरोस् सबैको सुखमा मन रमोस् कुकर्ममा नलागोस् सुमार्गमा मन लागोस् कुकर्ममा नलागोस् सुमार्गमा मन लागोस् ज्ञानको ज्योति छर्नुहोस् मनलाई सन्तोष राख्नुहोस् महान विचार अपनाउनुहोस् संसारकै सम्मान पाउनुहोस् बुद्धको जस्तो मन गर्नुहोस् ऐना जस्तो मन राख्नुहोस् बुद्धको उपदेश मान्नुहोस् धर्मको मार्गमा लाग्नुहोस् बुद्धको उपदेश मान्नुहोस् धर्मको मार्गमा लाग्नुहोस् चाहन त्याग्न कोही पनि प्राण सानो होस् या ठुलो ज्ञान जीवनको सबलाई माया छ भरोसा भित्र बाँच्दछ नहन ढुङ्गा आकाशमा बर्सिन्छ आफ्नै शिरमा नदिनु दुःख कसैलाई आइलाग्छ पछि आफैलाई नदिनु दुःख कसैलाई आइलाग्छ पछि आफैलाई जीवनमा पुण्य नगरे सुखको बिउलाई नछरे दुःख त दिन्छ पापले विचार गर्नु आफैले के गर्नु लोभको धनले मरेर लादैन कसैले पापले त हुन्छ अधेरी रात लानु छ खाली धर्म र पाप पापले त हुन्छ अधेरी रात लानु छ खाली धर्म र पाप पवित्र मन बोकेर
आस्था र विश्वास राखेर धर्म कर्म गरेर सत्यको बियो छरेर कोपिला फुललाई फुलाऊ सधैं धर्म कमाऊ जीवन सुन झै बनाऊ सबलाई शान्तिले हँसाऊ जीवन सुन झै बनाऊ सबलाई शान्तिले हँसाऊ हो प्राण बुद्ध को यो ज्ञान
सबले जपनू ओम ओम शुद्ध
श्रद्धा मनले ध्यान गरी सबले जपनु ओम श्रद्धा मनले ध्यान गरी शांति शांति जगमा शांति छाओस भन्दै ओम भजे शांति शांति जगमा शांति छाओस भन्दै ओम भजे हो ओम ओम चंद्र सूर्य ओम जल हो थल हो ओम ओम चंद्र सूर्य ओम नित्य कर्म सत्य पूजा यही नहीं सब हो ओम ओम नित्य कर्म सत्य पूजा यही नहीं सब हो Oh,
अनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ कति कति जस्तो ब्लडको चाहिँ रिक्वायरमेन्ट पर्छ होला? ब्लडको रिक्वायरमेन्ट त मेरो विचार हरदममा 300 युनिट रगत सदर अस्पताललाई चाहिन्छ। अनि अब यसरी अब यो गुम्बाले त प्रत्येक वर्ष नै यसरी बुद्ध जयन्तीको दिनमा रक्तदान गर्दै आउनुभएको छ। हिजो दार्जिलिङ जिल्ला अस्पतालमा प्रायः 300, खरसाङको अस्पतालमा प्रायः 250 अनि कालेबुङमा 200 युनिटको रगत सधैँ नै खाँचो भइरहेको हुन्छ। अनि हामी चाहिँ के आह्वान गर्छौँ भनेदेखि जो चाहिँ सक्षम छ उनीहरू उमेरभित्रपट्टि नै पर्छ, उनीहरू आएर संस्थाले हामीसँग रेड क्रससँग या त ब्लड ब्याङ्कसँग सम्पर्क गरेदेखि हामी रक्तदातालाई हामी मोटिभेट गरिओरिकन उहाँहरूलाई यसमा जानकारी दिएर राम्रोसँग बुझाइकन हामी यसरी शिविर आयोजना गर्छौँ। अनि शिविर आयोजना गरिसकेपछि चाहिँ ब्लड ब्याङ्कको पक्षबाट प्रत्येक रक्तदातालाई हामी यो क्रेडिट कार्ड पनि दिन्छौँ उहाँहरूले। यो क्रेडिट कार्डले चाहिँ यो क्रेडिट कार्ड चाहिँ अब एक हप्तापछि एक्टिभेट हुन्छ र एक वर्षसम्म यो कार्ड लगेर ब्लड ब्याङ्कमा गएदेखि एक युनिट रगत क्षेत्रमा पाइन्छ। तर ब्लड ब्याङ्कमा रगत हुनु पऱ्यो, सबैभन्दा ठुलो कुरो त्यो हो। अर्को कुरो अब हामीले जब यसरी रेड क्रसको पक्षबाट शिविर आयोजना गर्छौँ उहाँलाई एउटा ब्याज दिन्छौँ। अर्को उहाँले एउटा नाम स्कुलले विशेष स्कुलले नानीहरूले बेकारी दाजुभाइलाई एउटा सर्टिफिकेट दिन्छौँ, त्यसले अलिकति राम्रो काम गर्छ। धन्यवादको कागज त त्यो धन्यवाद त सबैभन्दा मान्छेले चित्त बुझाउने कुरो त्यो पनि गर्छौँ हामी। तपाईँले यो आयोजना गर्नुभएकोमा एकदमै तपाईँलाई बधाई छ। अनि प्रत्येक वर्ष गर्नुहुँदैछ, अर्को साल पनि हामी आउँछौँ र मानव सेवामा बौद्ध धर्मको जो देन छ जो यो चारै प्रशंसा धेरै धेरै धन्यवाद।
अनि सम्पूर्ण भक्तजनहरुको निम्ति आयोजक समितिद्वारा अहिले गुम्बाको दाहिनेपट्टि गएर चिया खाजाहरु अनि बुद्ध भोजन पनि लिन सक्नुहुन्छ। गरेको पुण्यले
सबै सबै संसारमा भएको समस्त प्राणीहरूलाई यसको फाइदा भएर जान सकोस्, सेम्जेन थम्सेई भन्दाखेरि छवटा लोकको प्राणीहरूलाई कल्याण भएर जान सकोस् भन्ने भावनाहरू राख्दै, जति पनि ब्लड डोनेसन क्याम्पमा आउनुभएको समस्त हाम्रा जति पनि रेड क्रस सोसाइटीका महासचिव श्रीमान केपी मल्लज्यू, साथै उहाँका सहयोगीहरू, साथै डक्टर्सहरू, साथै ब्रडब्यान्डबाट आउनुभएका सहकर्मीहरू, यहाँहरू सबै सबैलाई नै हामी आजको यस महान तिथिमा उहाँहरूलाई स्वागत तथा धन्यवाद दिन चाहन्छौँ उहाँहरू आइदिनु भएकोमा, र समस्त ब्लड डोनेसन गर्ने डोनेट गर्ने जति दाताहरू छन् उहाँहरूलाई पनि हामी यो आजको महान कार्यमा यहाँलाई स्वागत जनाउँदै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यति भने आजको यो महान तिथिमा अब उपरान्त जति पनि हाम्रो श्रद्धेय धर्मगुरु श्रीमान टुकुरी बुर्चे पेमा वङ्गेलबाट तपाईँहरूले आजको सम्पूर्ण कार्यक्रमको तपाईँहरूले यसपछि तपाईँहरूले सबै कुरो बुझ्नुहुनेछ। त्यतिन्जेलको निम्ति म हाम्रा भाइ विकास योजनलाई यो माइक्रोफोन सम्बन्ध धन्यवाद। र आयोजन समितिका सभापति श्री श्रीमान सुनायोजनलाई धेरै धेरै धन्यवाद र स्वागत भाषण दिनु भएकोमा, र अब उहाँको कार्यक्रम सुरु हुनेछ र त्यसभन्दा अगाडि आज प्रवचनको कार्यक्रम हामीले राख्न सकेको छैनौँ। र भगवान् बुद्धले हामीलाई यही भन्नुभएको छ, कुनै पनि अधर्म वा अकुशल काम नगर्नु, सबै कुशल वा धार्मिक परोपकारी कार्यहरू गर्नु, आफ्नो मनलाई सधैँ परिश्रम राख्नु, यही नै भगवान् बुद्धको शिक्षा संक्षेपमा। र हामी गृहस्थीहरूलाई पञ्चशील पाँचवटा नियमहरू दिनुभएको छ, त्यो हुन् प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, काम मिथ्या आचरण रहित हुनु, नढाप्नु अनि मदपान नगर्नु। यो पाँचवटा नियमहरू हामीले पालन गऱ्यौँ भने हाम्रो जीवन सफल हुने रहेछ। आजको उहाँको सम्पूर्ण कार्यभारमा हाम्रा सभ्य टुलको पेमा वांगेल सभालाई सुमन गर्छु। Thank you.
Oh, my home,
Oh,